यहाँबाट हामीले मह चाहिँ लगभग 50-60 बोतल निकालिसक्यौँ होइन अहिलेसम्म, र यो वर्ष पनि हामीले लगभग मौरी अब खोल्ने बेला भइसक्यो. हजुर, लगभग हामीले खोल्दाखेरि 30-40 बोतल आउन सक्ला सबै गर्दा. कति लिटर हो त्यो भनेको? त्यो भनेको अब कस्तो बोतलमा चाहिँ निकाल्नु भयो तपाईँहरूले? हजुर हजुर, 1 लिटरको. 1 लिटर हो गर्दाखेरि त्यसरी निस्किन्छ, 40-50 लिटर निस्किन्छ भनौँ न सबै गर्दा. बिक्री गर्नुभयो तपाईँहरूले अनि यो बिचमा? बिक्री भन्दा नै हामी आफैले प्रयोग गर्छौँ होइन. हजुर, त्यहाँ गाउँ रेस्टुरेन्टलाई हामी आफैले प्रयोग गर्छौँ. भनेपछि त्यो होमस्टेमा आउने ग्राहकलाई नै? हजुर, उहाँहरूले चाहनुभयो भने त्यो पनि गर्छौँ. उहाँहरूलाई बेच्ने पनि कि यहाँ बस्दा मात्रै त्यो बेच्ने पनि? बेच्ने पनि. हजुर, तर यसलाई चाहिँ विभिन्न खालको चाहिँ यो किराहरू होइन, यसमा ऊ अरिङ्गालहरू, विशेष चाहिँ यसको चाहिँ अरिगालले अरिगालले खाएको खाएकै गरिबस्यो कि यसलाई. हजुर, अरिगालले लगिबस्ने, यसलाई हेरचाह चाहिँ गरिबस्नुपर्छ. अरिगालले सताउँछ है? हजुर, यसलाई धेर चाहिँ अरिगालले सताउँछ. अरू के हुन्छ यसलाई सताउने जस्तो अरिङ्गाल बाहेक? अरिङ्गाल एक खालको यो जन्तुहरू हुन्छ होइन, तपाईँको यतातिर मल साप्रा भन्ने हुन्छ, यस्तो यस्तोले चाहिँ यसलाई आक्रमण गर्छ, सबै खोलेर खान्छ, यसलाई हेर्नुपर्छ. ए, चाका नै खाइदिन्छ है? सबै चाका, मौरी मौरी नै खाइदिन्छ त्यसले है. हजुर, मल साप्रालाई चाहिँ नटोक्दो रहेछ मौरीले? मौरीले टोक्छ टोक्दैन त्यो थाहा हुँदैन, तर मल साप्रा आयो भने चाहिँ सबै खान्छ यसले, गोलै खाबै घरले. भनेपछि घर चाहिँ जोगाउन पनि गाह्रो छ है? गाह्रो छ. एक लाइक गरिदिनुहोस् है. आज हामी मौरी पालनका विषयमा कुराकानी गर्दैछौँ. सोलुखुम्बुको थुलुङ दुधकोसी गाउँपालिका वडा नम्बर 7 देउसामा सञ्चालनमा रहेको इकिमा होमस्टेमा उहाँहरूले पछिल्लो समय मौरी पालन पनि गर्दै आउनुभएको छ. उहाँहरूको यो होमस्टे रहेको क्षेत्रमा 50 घर रहेका छन्, तर अहिले चाहिँ 20 घरमा मौरी रहेको उहाँले बताउनु भएको छ. उहाँहरूले यहीँको स्थानीय जातका मौरीहरू चाहिँ पालन गरिरहनु भएको छ. विगतमा सेरेना लगायतका जातका मौरी यहाँ ल्याएर पालन गर्दाखेरि त्यति प्रभावकारी र उत्पादन त्यति राम्रो नभएको अनुभवपछि अहिले स्थानीय जातकै मौरीलाई प्राथमिकता दिएर यो मौरी पालन व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ. त्यसो त उहाँहरूले बजारमा मह पठाउने भन्दा पनि आफ्नै होमस्टेमा आएका ग्राहकहरूलाई सेवा प्रदान गर्ने हिसाबले अहिले यो मौरी पालन अगाडि बढाइराख्नु भएको छ. भविष्यमा उत्पादन बढेपछि बजारलाई पनि योगदान गर्ने उहाँहरूको लक्ष्य रहेको छ. यो थुलुङ दुधकोसी गाउँपालिकाको वडा नम्बर 7 देउसा क्षेत्रमा मौरी पालन कस्तो हुन्छ, उहाँहरूको अनुभव यसमा कस्तो छ, लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ. हामीसँग कुराकानी गर्नका लागि इकिमा अर्ग्यानिक होमस्टेका सञ्चालक र यो मौरी पालन गर्दै आउनुभएका प्रभुराम राई हुनुहुन्छ. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. प्रभुरामजी, स्वागत छ यहाँलाई नेपाल चित्रमा. हार्दिक धन्यवाद. तपाईँहरूको यो इकिमा होमस्टेका बारेमा हामीले यस अगाडिको भिडियोमा कुराकानी गऱ्यौँ. तपाईँहरूले होमस्टे सँगसँगै मौरी पालन पनि गर्नुभएकाले त्यस विषयमा पनि हामी चर्चा गर्छौँ. मौरी पालन कति घरमा चाहिँ भइराखेको हो अहिले? हामीसँग लगभग अब 50-60 डुरहरू चाहिँ छन्. हजुर, तर एक खालको यो मौसमले गर्दाखेरि हजुर हामीले लिएको मौरीहरू चाहिँ मौसम नमिल्दो कारण केही मात्रामा मरे, केही मात्रामा चाहिँ ठाउँ छोडेर गयो. हजुर, त्यही भएर हामीले यहाँको अर्ग्यानिक यहीँको चाहिँ मौरीहरू उत्पादन गरेका छौँ. हजुर, लगभग हामीसँग अहिले 20 डुर चाहिँ मौरीहरू रहेका छन् होइन. हजुर, यो चाहिँ घर तपाईँहरूले आफैले बनाउनु भयो? हजुर, यो काठको जति हामीले बनाएको र हामीले आधुनिक डुन पनि ल्याएका छौँ. आधुनिक डुन भन्दा यसमा चाहिँ मौरी बसे कि कस्तो हो? हजुर, यहाँको लोकल मौरी चाहिँ यसमै बढी बस्छन् होइन, अलिकति अर्ग्यानिक डुरमा चाहिँ भने जस्तो मौरी बस्दैन छ. भनेपछि स्थानीय जातको मौरी चाहिँ यो आधुनिक डुडहरूमा बसेनन्? हजुर, बसेका छैनन्, बस्दैनन् भन्दा पनि बस्न त बसेका हुन्छन्, तर त्यसलाई त्यत्रो प्रभावकारी हुँदैन. प्रभावकारी भएन भएन. हजुर, मौसम पनि मिलेन क्या, बाहिरबाट लिएको मौरीहरूलाई चाहिँ के भने अलि हावापानी मौसम नमिल्नको कारण त्यसरी चाहिँ मौरीहरू एक जातको मरे, अरू चाहिँ कोही चाहिँ अलिकति ठाउँ पनि छोडेर गयो. यो होमस्टेमा मौरी पालन पनि गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो त? यो मौरी पालन चाहिँ अब होमस्टेसँगै हजुर अब यता ठाउँ पनि राम्रो छ, मौरी पनि पालन गरौँ भन्ने सोच आएकोले हामीले गरेका छौँ. यो ठाउँ पनि उपयुक्त नै हो है? हजुर, अहिलेसम्म कति मह निकाल्नु भयो तपाईँहरूले यहाँबाट? यहाँबाट हामीले मह चाहिँ लगभग 50-60 बोतल निकालिसक्यौँ होइन अहिलेसम्म, र यो वर्ष पनि हामीले लगभग मौरी अब खोल्ने
बेला भइसक्यो हजुर लगभग हामीले खोल्दाखेरि 30-40 बोतल आउन सक्ला सबै गर्दा कति लिटर हो त्यो भनेको अब कस्तो बोतलमा चाहिँ निकाल्नु भयो तपाईँहरूले हामीले त्यो कोकको बोतल हुन्छ नि सानो हजुर भन्छ सिसीवाला होइन त्यो कोकको डिप हुन्छ नि अहिले हजुर हजुर त्यो जम्बो बोतल हजुर जम्बो होइन सानो हुन्छ नि हजुर हजुर एक लिटरको एक लिटर हो गर्दाखेरि त्यसरी निस्किन्छ 40-50 लिटर निस्किन्छ भनौँ न सबै गर्दा 40-50 लिटर हजुर बिक्री गर्नुभयो तपाईँहरूले अनि यो बिचमा बिक्री भन्दा नै हामी आफैले प्रयोग गर्छौँ होइन हजुर यहाँ गाउँले रेस्टुरेन्टलाई हामी आफैले प्रयोग गर्छौँ भनेपछि त्यो होमस्टेमा आउने ग्राहकलाई नै हजुर उहाँहरूले चाहनुभयो त्यो पनि गर्छौँ उहाँहरूलाई बेच्ने पनि कि यहाँ बस्दा मात्रै बेच्ने पनि बेच्ने पनि हजुर भनेपछि होमस्टेमा आयो भने मह पनि लानु पाइन्छ पाइन्छ हजुर त्यो सिजन भएको बेला चाहिँ पाइन्छ अब अक्सिजन भएको बेला पाइँदैन अहिले चाहिँ छैन छैन अहिले चाहिँ अब हुने बेला चाहिँ भइसक्यो होइन अब अहिले खोलिएको छैन कतिको खट्नुपर्छ त मौरी पालनमा कि अब घर स्थापना गर्दैछ भयो होइन मौरी पालनमा त्यत्रो समस्या हुँदैन होइन हजुर तर यसलाई चाहिँ विभिन्न खालको चाहिँ यो किराहरू होइन यसमा ऊ अरिगालहरू विशेष यसको चाहिँ अरिगालले खाएको खाएकै गरिबस्छ कि यसलाई हजुर अरिगालले लगिबस्ने यसलाई हेरचाह चाहिँ गरिबस्नुपर्छ अरिगालले सताउँछ है हजुर यसलाई धेर चाहिँ अरिगाल सताउँछ अरू के हुन्छ यसलाई सताउने जस्तो अरिङ्गाल बाहेक अरिङ्गाल एक खालको यो जन्तुहरू हुन्छ होइन तपाईँको यतातिर मल साप्रा भन्ने हुन्छ यस्तो यस्तोले चाहिँ यसलाई आक्रमण गर्छ सबै खोलेर खान्छ यसलाई हेर्नुपर्छ ए चाका नै खाइदिन्छ है सबै चाका मौरी नै खाइदिन्छ त्यसले है हजुर मल साप्रालाई चाहिँ नटोक्दो रहेछ मौरीले टोक्छ टोक्दैन त्यो थाहा हुँदैन तर मल साप्रा आयो भने चाहिँ सबै खान्छ यसले गोलै खाबै घरले भनेपछि घर चाहिँ जोगाउन पनि गाह्रो छ है गाह्रो छ तर यो एकदमै सजिलो छ होइन सजिलो चाहिँ हो एकखेप जब ठाउँमा राखियो जब सञ्चालन गरियो नि पूर्ण रूपमा त्यस्तो गर्नु पर्दैन अब यी मौरीकै लागि भनेर वरिपरि फुल रोप्ने यिनलाई चाहिँ अब तपाईँको बर्सातको बेलामा चाहिँ अब यिनले खाना पाउँदैनन् भनेर चिनी घोलेर चास्नी पनि दिने गर्छन् मौरी पालक कृषकहरूले त्यो पनि गर्नुहुन्छ तपाईँहरूले हामी अब त्यस्तो गर्दा हामीले गार्डन बनाएको चाहिँ फुल रोपेका छौँ यही होइन हजुर अनि हामीले चाहिँ यसलाई सिजन तोरी हजुर फुल्डेहरू विशेष चाहिँ हामीले तोरीहरू छरिदिएका छौँ होइन हजुर हजुर अब बौरी यो चाहिँ एकदमै जङ्गल पनि छ ठुलो बस्ती भएकोले अब चरनको लागि उसलाई नजिक पनि छ यो ठाउँ र हामीले अब विशेष चैत वैशाखमा चाहिँ हामीले अब फुलहरू चैत वैशाखमा फुल्ने फुलहरू चाहिँ विशेष ल्याएर यो उत्पादन गरेका छौँ भनेपछि प्राकृतिक रूपमै यिनीहरू हुर्की बढिराखेका छन् मह निकालिरहेका छन् है हजुर त्यस्तो चिनी घोलेर खुवाइएको छैन चिनी घोलेर चाहिँ खुवाइएको छैन अरू अब चाहिँ तोरी रायोहरू होइन फुल्ने सिजनमा त्यो छरे सिजनमा छरेर चाहिँ हामीले त्यस्तो गरेका छौँ उनीहरूले अब आफै काम गरेर हजुर फुलबाट रस चुसेर भनौँ हजुर घर चाकामा चाहिँ रस हाल्छन् रस हालेको छ ऊ माथि भाइ भाइ ऊ त्यो ऊ अहिले पनि अरिगाल आयो हजुर अरिगाल आएर है हजुर अरिगालले अनि मौरी नै लिएर जान्छ कि कस्तो हुन्छ त यसले चाहिँ मौरी नै सबै लगेर जान्छ है जतिखेर आउँछ त्यतिखेर मौरी लाँदै जाने गर्छ मान्छेलाई टोक्ने डर हुँदैन अनि अरिगालले हजुर अरिगालले टोक्ने डर हुँदैन अब त्यसको नि गोला भए मात्रै टोक्छ एक दुईवटा हुँदा अब टोक्दैन यसरी यो मान्छेले यसलाई चाहिँ मारिबस्नुपर्छ है हजुर यो अनि आधुनिक घरहरूमा पनि सताउँछ अरिगालले सताउँछ है आधुनिक पनि सताउँछ अब जहाँ छ त्यो सबै सताउँछ मान्छेले हेरिबस्नुपर्छ दिनमा कुन जातको मौरी हो त यो आधुनिक घरहरूमा भएको चाहिँ यो सबै अर्ग्यानिकै हो अर्ग्यानिक हजुर यतैको यतैको पहिल्यै उत्पादन भएको अहिले चाहिँ हामीले के गरेको छौँ भने आधुनिक पहिला लिएको यो हा आधुनिक घरको मौरीहरू भएन कि त्यस्तो त्यसलाई हावापानी नमिल्नले नि एक उडेर गयो कोही चाहिँ हावापानी नमिल्नले मरै नै सक्यो क्या हजुर त्यो भएकोले हामीले यहीँको यतातिरको स्थानीय मौरी लगाएर चाहिँ फेरि अब यो चाहिँ वर्षौपछि छुट्टिन्छन् क्या मौरी हजुर आफै अब त्यो राणा डबल हुन्छ राणा भएपछि आफै त्यो राणालाई फेरि छुट्याएर आफ्नो बगल जान्छ होइन त्यसरी जाँदाखेरि हामीले ध्यान दिनुपर्छ यसलाई अब राणा दुइटा भए चाहिँ छुट्टिएर गए चाहिँ त्यसलाई र फेरि हामीले अर्को ठाउँ पक्रेर हाल्छौँ छुट्टिएर आएको छ
त्यो कसरी थाहा पाइन्छ त अब त्यहाँ यो घरमा दुइटा राणा भयो भन्ने राणा भयो भन्ने भित्र हेर्नु नि मिल्छ होइन यसलाई खोलेर अब मौरी मह काट्दाखेरि त्योभित्र खोलेर हेर्नु नि मिल्छ हजुर अब चाहिँ रत्रखेरि यति बेला अब राणा उडेर कहीँ गयो भने त्यसलाई चाहिँ अब कसरी हुन्छ त्यसलाई रोकेर अर्को घर पार्नु सकिन्छ कहाँबाट ल्याउनु भयो त तपाईँहरूले यो अब स्थानीय जातको मौरी यो वन जङ्गलबाटै छोपेर त्यसरी घार उठाएर हो कि कसरी होइन हामीले अब कोही ठाउँ भिडतिर यसरी यो आधुनिक घारहरू ए अहिलेको यो स्थानीय घारहरू राख्यौँ त्यतातिर मौरी आफैले चाहिँ घर खोज्दै जाँदाखेरि आफै बसेँ र कोही चाहिँ हामीले अन्य पहिले पहिला घरहरूमा हुँदाखेरि त्यो घारहरू चाहिँ ल्यायौँ हामीले उत्पादन त्यसरी गऱ्यौँ डबल हुँदै गयो यहाँका स्थानीयहरूले पनि यसरी पाल्थे हजुर यसरी पाल्थे यसरी पाल्नुहुन्थ्यो उहाँ स्थानीयहरूले हामीले पनि लिएर यसरी पालेको छ यो चाहिँ व्यवसाय गर्नको लागि चाहिँ अनि आधुनिक घरमा रैथाने जात भनौँ वन जङ्गलमा पाइने त्यो जातको मौरी भन्दा अन्य जातको मौरी पाल्दाखेरि चाहिँ व्यावसायिक रूपमा राम्रो हो कि कुन राम्रो रहेछ त अब उत्पादन चाहिँ कुन त अब यता कति राम्रो किनभने यो मौसम अनुसार हुने छ यो अब अरू ठाउँबाट लिएको मौरी नि राम्रो त राम्रै हो तर किनभने मौसम हावापानी नबिग्रले त्यसो त्यति सहज नहुने रहेछ तपाईँको ल्याउँदा अब केही समय मरिहाल्छ कि उडेर अर्को ठाउँ गइहाल्छ त्यो मौसम अनुसार त्यो भएकोले अब यहीँको स्थानीय भयो भने चाहिँ यसलाई चाहिँ जस्तै अब डुरमा हालियो भने यो उडेर पनि जाँदैन अर्को ठाउँ यसलाई चाहिँ मर्दैन पनि यो त्यो चाहिँ अब जस्तै एक ठाउँ राखिएपछि यो 50 वर्ष भइबस्छ नि त्यसले 2 वर्ष त्यसरी भाग्दैन है यो हजुर भाग्दैन तपाईँहरूले अब बाहिर चाहिँ बजारमा पठाउने अथवा बाहिर बिक्री नगरे पनि मूल्य चाहिँ कस्तो छ यतातिरको महँगो अब एउटा 1 लिटरको अब त्यही हो 1500 हजुर त्यसरी दिँदै गर्छ झन्डै त्यति पर्छ है हजुर त्यति पर्छ त्यो भनेको अर्ग्यानिक प्योर अर्ग्यानिक आफैले अब प्योर यो निकालेर छारेर त्यस्तो गर्छ यसलाई व्यावसायिक बनाएर होमस्टे बाहेक बजारतिर पनि पठाउने त्यस्तो योजना पनि छ तपाईँहरूको होइन अब हामीले त्यही गर्ने भनेर सबै डुर बनाएको छ 50-60 डुर छ जस्तै 50-60 डुरमा त्यस्तो भयो भने त्यो हामीले सम्भव पनि छ सक्छौँ उत्पादन बढेपछि अहिले उत्पादन त्यत्रो छैन उत्पादन नभएकोले अब उत्पादनमा हाम्रो सबै घरमा आधुनिक घरमा पनि र स्थानीय घरमा पनि त्यसरी मौरीहरू भयो भने 50-60 घर भयो भने त्यसरी हामीले बजार पनि गर्न सक्छौँ हुन्छ तपाईँहरूको मौरी पालनका विषयमा हामीले कुराकानी गऱ्यौँ हजुरलाई धन्यवाद हस् धन्यवाद